बिहिबार अनुगमनको क्रममा अनुगमन टोलीले महाराजगंजस्थित अन्तर्राष्ट्रिय मैत्री बाल अस्पतालको क्यान्टिनमा अनुगमन गर्दा क्यान्टिनको भान्सा अत्यन्त फोहोर रहेको, व्यवसायसँग सम्बन्धित कागजातहरू केही पनि नभएको अनुगमन टोलीले जनाएको छ। ठूलो परिमाणमा म्याद नागेका सामानहरू भएको कारणले अस्पतालको प्रशासन सहायक सृजना आचार्यको रहबरमा सिलबन्दी गरेको अनुगमन टोलीले बताएको छ। किचन हेर्दा एकदम फोहोर, जथाभावी पाकेको खानेकुराहरू अनि काँचो खानेकुराहरू एकै ठाउँमा फोहोर, एकदम अस्त व्यस्त। त्यसपछि म्याद नागेको प्रशस्त औषधिहरू, जस्तै राजम्स सोयाबिन तेल 1 लिटरको 20 प्याकेट, त्यसपछि विभिन्न नामका बिस्कुटहरू 25 प्याकेट, अनि र चाउमिन 8 प्याकेट यो नष्ट गरेर अब अस्पताल जस्तो संवेदनशील क्षेत्रमा सञ्चालन भएको क्यान्टिनमा यस्तो गैर जिम्मेवारी पनि लापरवाही तरिकाले सञ्चालन भएको देखिएकोले हामीले त्यसलाई सिलबन्दी गरौँ। पटक पटक बजारमा अनुगमन गर्दा बजारमा कैफियत भेटिने गरेको देखिन्छ। स्वास्थ्यमाथि खेलबाड गर्नेहरूलाई कडा कारवाही गर्नुपर्ने उपभोक्ता कर्मीले माग गरेका छन्। यो त व्यवस्थापनकै कमजोरी हो। व्यवस्थापनलाई यत्रो अनुगमन भइरहेको छ यो दसैँ पछाडि, अहिले निरन्तर भइरहेको छ। त्यसमा चाहिँ व्यवस्थापनहरूले सबैले थाहा छ कि अनुगमन भइरहेको छ, यसरीमा कसरी के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि यो जसरी हुन्छ आफू पैसा कमाऊ अरू जेसुकै होस्, आम उपभोक्ता मरे पनि हामीलाई के स्वर्ग छैन भन्ने खालको नेग्लेक्ट पनि चाहिँ। आपूर्ति मन्त्रालय मातहतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग, उपभोक्ता अधिकार कर्मी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, यातायात व्यवस्था विभाग लगायतका प्रतिनिधिहरूको सहभागितामा बजार अनुगमन कार्य अघि बढाएको